प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराध सम्बन्धी माओवादी बाल सैनिकको रिट दर्ता गर्न सर्वोच्च अदालतले दियो आदेश। नागरिकता विधेयक प्रमाणीकरणको प्रकरण अल्पकालीन अन्तरिम आदेशले फेरि पायो निरन्तरता। नवलपुरको दुमकौलीको अधिकतम तापक्रमको रेकर्ड ब्रेक। अनारमनीमा बढी वर्षा। कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। देशमा भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। गोर्खा डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी बजेट आएको नेकपा एमालेका सचिव गोकर्ण विष्टको आरोप। सरकार छोड्न परे परोस्, यथास्थितिमा यो बजेट पास हुन दिन्नौ भन्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको चेतावनी। गाँजाबारे अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने विदेशीले रोक्नु भनेपछि रोक्यौं, नत्र हाम्रो संस्कृति नै थियो। गाँजा खेती एउटा आर्थिक सम्भावना हुन सक्ने अर्थमन्त्री महतको भनाई। प्रभावकारी रूपमा पुँजीगत खर्च गर्न नसक्नु प्रमुख चुनौती रहेको अर्थमन्त्री महतको टिप्पणी। बीमा क्षेत्रको सुधार गर्न बजारको संस्थागत क्षमता वृद्धि गर्न आवश्यक रहेको महतको भनाई। बजेट बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माको आरोप। बजेट प्रति असन्तुष्टि जनाउँदै नेकपा यसका सांसद किसान श्रेष्ठले गरे संसदको रोस्टरमै मौन धारण। निर्वाचन आयोगका जिल्ला कार्यालयहरू हटाउने कुरामा सत्तारूढ दल नै विपक्षमा उभिए। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूको माग। जनस्वास्थ्य प्रयोगशालाका अधिकृत 50,000 रुपैयाँ घुस सहित पक्राउ। काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा चर्को महँगी। भारतबाट मुर्रा जातका राँगा नेपाल आइपुग्न अझै 2 महिना लाग्ने। हलेसी क्षेत्र खोटाङ बृहत पम्पिङ खानेपानी आयोजना अन्तर्गत दुधकोशीको पानी हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवाको भुम्जु डाँडामा पुर्याइयो। जुम्ली किसानहरूलाई रोपाईँको चटारो। मार्सी चामलको माग बढेपछि खेतीमा पनि आकर्षण बढ्यो। बेलहिया नाकामा 100 रुपियाँ भन्दा बढीको सामानमा अनिवार्य रूपमा भन्सार। उद्योग व्यवसाय खुसी हुँदा उपभोक्ता भने बेखुसी। व्यापार घाटा 12 खर्ब 4 अर्ब पुग्यो। 15.9%ले घट्यो व्यापार घाटा। प्रति महिना औसत 1 खर्बले आउँदै रेमिटेन्स। अमेरिकामा एल निनोको कारण गर्मी र प्रतिकूल मौसमको चेतावनी। अफगानिस्तानको मस्जिदमा भएको विस्फोटमा 11 जनाको मृत्यु, 50 बढी घाइते। डोनाल्ड ट्रम्पमाथि व्हाइट हाउसका गोप्य दस्तावेज अपचलन गरेको अभियोग। र ए डिभिजन लिगमा रेलिगेसनबाट जोगिन एपीएफलाई कम्तीमा बराबरी र फ्रेन्चलाई जित्नै पर्ने दबाब। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्ड विरुद्ध युद्ध अपराध सम्बन्धी माओवादी बाल सैनिकको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको प्रसङ्गबाट सर्वोच्च अदालतले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको युद्ध अपराध सम्बन्धी रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। सर्वोच्च प्रशासनले दरपेट गरेको रिट निवेदन दर्ता गरी पाऊँ भनी माओवादी जनयुद्धकालका बाल सैनिक लेलिन विष्टले दिएको निवेदन उप सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको एकल इजलासले माग बमोजिमको आदेश दिएको हो। बाल सैनिक लेलिन विष्टले प्रचण्डलाई विपक्षी बनाई सशस्त्र द्वन्द्वकालमा आफूलाई बाल सैन्यको रूपमा भर्ती गरी जबरजस्ती अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै न्याय पाऊँ भनी रिट हालेका थिए। सर्वोच्च प्रशासनले रिट दर्ता गर्न नमानेपछि उनी रिट निवेदन दर्ता गरी पाऊँ भनी गएकोमा भट्टराईको इजलासले निवेदनको माग बमोजिम रिट दर्ता गर्न आदेश दिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बेला बेलामा माओवादी केन्द्रका सुप्रिमो समेत रहेका प्रचण्ड विरुद्ध युद्ध अपराधका मुद्दाको विषयमा कुराहरू उठ्ने गरेको छ र यसको विषयमा स्पष्टीकरण पनि प्रचण्डले दिइरहनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सर्वोच्च अदालतले विवादास्पद नागरिकता विधेयकको प्रमाणीकरण कार्यान्वयन नगर्न यसअघि एकल इजलासले गरेको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीश प्रकाश मान सिंह र सुषमालता माथिमको संयुक्त इजलासले शुक्रबार भएको सुनवाईपछि अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। अदालतले नागरिकता विधेयक सम्बन्धी मुद्दामा मन्त्री परिषदको जेठ 12 गतिको निर्णय र राष्ट्रपतिले गरेको प्रमाणीकरणको फाइल झिकाउन आदेश दिएको छ। सो मुद्दाको अर्को पेशी मंगलबारका लागि तोकिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले दायर गरेको रिटमाथि जेठको 21 गते प्रारम्भिक सुनवाई गर्दै यसअघि डाक्टर मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। नवलपुरको दुमकौलीको अधिकतम तापक्रमले रेकर्ड ब्रेक गर्दै 44 डिग्री सेल्सियस पुगेको छ। यसअघि त्यहाँको उच्चतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन भएको थियो। त्यो रेकर्ड विगत 4 दिन यता तोडिएर 43.8 पुगेको हो। तर विभागले शुक्रबार अपराह्न सार्वजनिक गरेको 24 घण्टाको मौसमको विवरणमा दुमकौलीको अधिकतम तापक्रम 44 डिग्री सेल्सियस पुगेको उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले दुमकौलीको अहिले सार्वजनिक भएको अधिकतम तापक्रम हालसम्मकै उच्च भएको बताउनुभयो। यद्यपि विभागले साँझ पाउने 6 बजे मात्र मौसमको एकीकृत विवरण सार्वजनिक गर्ने भएकाले त्यति बेलासम्म थपघट पनि हुन सक्ने उहाँले बताउनुभयो। विभागका अनुसार यस वर्ष दुमकौलीसँगै सुनसरीको धरान इलामको कन्याम र ओखलढुङ्गाको अधिकतम तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। वरिष्ठ मौसमविद पौडेलका अनुसार पूर्व मध्य र पश्चिमका तराई मधेसका जिल्लाहरूमा गर्मी अत्याधिक बढेको छ। केही जिल्लामा तातो हावा चल्ने र लू लाग्ने सम्भावना भएकाले अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन पनि मौसमविदहरूले सुझाव दिएका छन्। यस वर्षको मौसम भारत आइपुगेको र त्यो नेपाल आइपुग्न केही दिन लाग्ने भएकाले केही दिन गर्मीको अवस्था कायम रहने मौसमविदहरूको प्रक्षेपण रहेको छ। यसैबीच पहाडका केही क्षेत्रहरूमा भने वर्षा पनि भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गत 24 घण्टामा 40 वटा केन्द्रहरूमा वर्षा मापन भएको छ। तीमध्ये सबैभन्दा बढी 63.2 मिलिमिटर वर्षा झापाको अनारमनी वीरता केन्द्रमा भएको छ। विभागले मानव सञ्चालित 76 र स्वचालित 196 केन्द्रहरूमा वर्षा मापन गर्दछ। तीमध्ये 60 वटा केन्द्रमा 10 मिलिमिटर भन्दा बढी, 4 वटा केन्द्रहरूमा 25 मिलिमिटर भन्दा बढी र एउटा केन्द्रमा 50 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको विभागले जनाएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका नेताहरूमाथि निरन्तर आक्रमणको प्रयास भइरहेको बताएपछि उपप्रधानमन्त्री श्रेष्ठले त्यस्ता खालका गतिविधिलाई छुट दिन नसकिने स्पष्टीकरण दिनुभएको हो। उहाँले शान्तिपूर्ण बाटोबाट विरोध प्रदर्शन गर्न पाइने हुनाले सरकारले कुनै पनि खालको अराजक गतिविधिलाई सहन नसक्ने पनि स्पष्ट पार्नु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले कोशी प्रदेशको नामाकरण गर्ने प्रदेश सभाको निर्णय कार्यान्वयनका लागि लाग्न र त्यहाँ उत्पन्न अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि संवाद र सहजीकरण गरिदिन पनि सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधान र कानुनलाई मिच्ने काम सरकारले गर्न नदिने पटक पटक दोहोर्याउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिएको बताउनुभयो। काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली राजनीतिमा सबैभन्दा चर्को रूपमा भ्रष्टाचारको प्रवृत्ति देखिएको बताउनुभयो। उहाँले पुरै राजनीति विकृत हुनुको पछाडि भ्रष्टाचार रहेको भन्दै उहाँले नेपालमा बिना पैसाको कुनै काम नहुने अवस्था आएको बताउनुभयो। उहाँले जनतालाई पीडा दिने र शोषक सामन्तहरू र दलाल पुँजीहरू हाबी हुन पुग्ने र इमानदार र असल मानिस पाखा लाग्नुपर्ने स्थिति जना भएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, माधव कुमार नेपालको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले गोर्खा डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी आएको बजेट आएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले सत्तारूढ दलका शीर्ष नेताहरूको पहुँचमा हुने गरी बजेट आएको भन्दै मान्ने नहुने बताउनुभयो। सचिव विष्टले बजेटले मुलुकको आर्थिक मन्दीलाई सम्बोधन गर्न नसक्ने दावी समेत गर्नुभयो। उहाँले बजेटले मुलुकको समस्या समाधान गर्न नसक्ने पनि स्पष्ट पार्नु भएको छ। सचिव विष्टले वर्तमान सरकारले ल्याएको नीति कार्यक्रम र बजेटले मुलुकमा विद्यमान कुनै पनि समस्या सम्बोधन हुन नसक्ने पनि जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अहिलेकै अवस्थामा बजेट पास हुन नसक्ने बताउनुभयो। काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान बजेट असमानता र अन्यायपूर्ण रहेको भन्दै यथास्थितिमा कुनै पनि हालतमा बजेट पास हुन नदिने स्पष्ट पार्नुभयो। उहाँले 110 करोड डडेलधुरा, 55 करोड गोर्खा र 70-75 करोड नुवाकोटमा गरी कुल 232 करोड बजेट छुट्याइएको र बाँकी 74 जिल्लामा 268 करोड बजेट छुट्याइएको भन्दै
यो कुनै पनि अवस्थामा सह्य नहुने चेतावनी पनि दिनुभयो। उहाँले 165 वटा निर्वाचन क्षेत्रमा असमान व्यवहार गर्ने बजेट आफू र आफ्ना पार्टीलाई स्वीकार्य नहुने पनि बताउनुभयो। यता स्थितिमा बजेट पास गर्न नदिने र त्यसको सजाय सरकार छोड्नुपर्ने भए पनि बरु पार्टी तयार रहेको पनि पाण्डेको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ठूला देशहरूले गाँजामा प्रतिबन्ध लगाउन आग्रह गरेपछि नेपालमा त्यस अनुसार कानुन बनेर प्रतिबन्धित भएको बताउनु भएको छ। गाँजालाई प्रतिबन्ध लगाउनु अन्यथा सहायता नै दिन्नौ भनेपछि त्यस अनुसार नेपालले कानुन बनाएर रोक लगाएको उल्लेख गर्दै उहाँले नेपाललाई रोक्न दबाब दिने मुलुकहरूले अहिले खुल्ला गरेर बिजनेस गरिरहेको उहाँले बताउनुभयो। जुन देशले हिजो हामीलाई गाँजा कानुन ल्याएर रोक नत्र हामी सहायता नै दिन्नौ भन्यो, अलिअलि सहायता पनि रोकिदिएला भनेर हामीले कानुन नै बनाएर रोक्यौं। शुक्रबार राष्ट्रिय सभामा बजेट माथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री महतले भन्नुभयो, नेपाललाई रोक्न दबाब दिनेहरूले नै गाँजा खेती खुल्ला गरेर बिजनेस गर्न थालेका कारण नेपालमा पनि गाँजा खेतीको सम्भावनाको विषयमा अध्ययन गर्ने भनेर बजेटमा राखिएको उहाँको भनाइरहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधि प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने प्रस्ताव गरेको छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने आवाज उठिरहेका बेला सरकारले बजेट मार्फत सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको हो। तर बजेटमाथिको छलफलमा कतिपय सांसदहरूले प्रश्न उठाएका थिए। जवाब दिँदै अर्थमन्त्री महतले विदेशले रोक्नु भनेपछि रोकिएको नत्र नेपालमा गाँजाको संस्कृति नै रहेको बताउनुभयो। हाम्रो गाउँमा 4 जना वरिपरि बसेर चिलिम तान्ने त परम्परै सामान्य हो, त्यो त हाम्रो संस्कृतिदेखि नै चलिआएको कुरा हो उहाँले दोहोऱ्याउनु भयो। अरूले रोक भन्यो, अलिअलि सहायता रोकिदेला भनेर रोक्यौं। ठूला देशहरूले औषधिका लागि भनेर गाँजा खेती गरिरहेको पनि उहाँले सुनाउनु भयो। अहिले उनीहरूले जम्मै खोलेर मेडिसिनल प्रपोजलका लागि, रिक्रिएसनका लागि भनेर ठूलो बिजनेस गरिराखेका छ। आफैले छोडिसक्यो उहाँको भनाइ छ। ठूला देशले गाँजा खेती गरेर बिजनेस गरिरहेको अवस्थामा नेपालमा प्रतिबन्धित रहेकाले खोल्न हुन्न भन्ने बहस गर्नु उचित नरहेको पनि उहाँको भनाइरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारलाई प्रभावकारी रूपमा पुँजीगत खर्च गर्न नसक्नु प्रमुख चुनौती रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेटका विषयमा संसदमा उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री महतले यस्तो बताउनुभयो। उहाँले सरकारलाई पुँजीगत खर्च गर्न नसक्नु चुनौतीपूर्ण बन्दै गएको स्वीकार गर्नुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको प्रस्तुत बजेटमा पुँजीगत खर्चलाई प्रभावकारी बनाउनका लागि बुँदा नम्बर 29 देखि 46 सम्म बुँदागत रूपमा उल्लेख गरेको बताउनुभयो। उहाँले पुँजीगत खर्च गर्न मात्रै नभएर कार्यान्वयनमा समस्या रहेको उल्लेख गर्नुभयो। उहाँले पुँजीगत खर्च प्रभावकारी रूपमा हुन नसक्नु भनेको आयोजनाको साइट क्लियरेन्स नहुनु, वनको समस्या समाधान नहुनु र मुआब्जाको समस्या समाधान हुन नसक्नु भएको बताउनुभयो। उहाँले सरकारले यस्ता समस्याहरूलाई मध्यनजर राखेर पुँजीगत खर्चको प्रभावकारिता नबन्ने हो भने जतिसुकै ठूला योजना राखे पनि समाधान नहुने बताउनुभयो। उहाँले विश्व बैंकले दिएको अनुदान समेत खर्च नभएको भन्दै असन्तुष्टि भएको भन्दै अर्थमन्त्री महतले त्यो विषयले सरकार थप गम्भीर रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले साधारण र चालु खर्चमा स्थानीय तहमा जाने रकम समेत जोडेर पुँजीगत खर्च 471 अर्ब बराबर रहेको बताउनुभयो। उहाँले बाह्य र आन्तरिक नीतिका कारण राजस्व सङ्कलन हुन नसक्दा समस्या सरकारले स्रोत जुटाउन नसकेको पनि बताउनु भएको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको बीमा क्षेत्रलाई थप प्रभावकारी बनाउन नियामक निकाय र बीमा बजारका खेलाडीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। काठमाडौँमा भएको एसियन इन्स्योरेन्स मिट 2023लाई सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले नेपालको बीमा क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको बीमा ब्रोकरहरूले ग्राहकलाई उनीहरूले सामना गर्ने जोखिमहरू र तिनीहरूलाई न्यूनीकरण गर्न उपलब्ध बीमाबारे शिक्षित गर्न नसकेको भन्दै नियामक निकाय र बीमा बजारको संस्थागत क्षमता वृद्धि गर्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग समेत सहयोगको आह्वान गर्नुभयो। मन्त्री महतले डिजिटल प्लेटफर्महरू अँगालेर र प्रविधिको फाइदा उठाउँदै ब्रोकरहरूलाई फराकिलो रूपमा ग्राहकहरूमा पुग्न र निजीकृत प्रदान गर्न सक्षम बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले बीमा क्षेत्रमा लचिलोपन निर्माण गर्न सबै सरोकारवालाहरूको सामूहिक प्रयास आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बीमा उद्योगले आम नागरिकहरूको हितको संरक्षण मात्र गर्ने नभई राष्ट्रहरूको दिगो विकासमा पनि योगदान पुर्याउने बताउनु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटबारे दिएको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई शून्य मार्क दिनु भएको उल्लेख गर्दै उपमहासचिव शर्माले उहाँको सो मूल्याङ्कन सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित रहेको प्रतिक्रिया दिनुभयो। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटलाई राजनीतिक रङ दिएर हेर्ने काम वस्तुनिष्ठ हुन नसक्ने बताउनुभयो। उपमहासचिव शर्माले आगामी 10 वर्षको बजेटको वस्तुनिष्ठ समीक्षा गर्नका लागि उच्चस्तरीय आयोग बनाउन प्रस्ताव समेत गर्नुभयो। यसरी बनेको उच्चस्तरीय आयोगले बजेटको सही मूल्याङ्कन गर्न सक्ने र मुलुकमा विद्यमान आर्थिक सङ्कट समाधान गर्न सकिने उहाँको तर्क रहेको छ। दर्शक महानुभाव, जनार्दन शर्माको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले संसदको रोस्टममै मौन धारण गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलको क्रममा बजेटमा मधेसी र मधेसमा बसोबास गर्नेहरूमाथि गरेको अपमान र नागरिकताविहीन जनताका लागि संसदको रोस्टमबाट उहाँले मौन धारण गर्नुभयो। उहाँले यथास्थितिमा बजेट पास गर्न नदिने चेतावनी समेत दिनुभयो। सरकारले ल्याएको बजेटमा मधेसलाई हेला गरेको उहाँको भनाइरहेको छ। निर्वाचन आयोगका जिल्ला कार्यालयहरूलाई जिल्ला प्रशासन अन्तर्गत गाभ्ने सरकारको प्रस्तावमा स्वयं सत्ता पक्ष दलहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट 2080-81 मा जिल्ला निर्वाचन कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालय मात्र शाखा राखी काम गर्ने प्रस्ताव गरेको थियो। सो विषयलाई लिएर निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नै सन्तुष्ट रहेका छैनन्। सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका नेता मुक्ति प्रधानले सिडिओ कार्यालय अन्तर्गत निर्वाचन इकाइ लैजाने भन्ने विषय स्वीकार्य नहुने बताउनुभयो। उहाँले यस्तो व्यवस्था कानुनमा नरहेको जिकिर गर्दै कानुनमा व्यवस्था नभएको कुरा बजेटमा आउने कुरा स्वीकार्य नहुने पनि बताउनु भएको छ। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूले माग गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टान, होटल एसोसिएसन अफ नेपाल हान, वायु सेवा सञ्चालक सङ्घले सरकार समक्ष यस्तो माग गरेका हुन्। व्यवसायीहरूले सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि व्यवस्था गरेका करका दरहरू खारेज गर्नुपर्ने माग गरेका छन्। व्यवसायीले पर्यटन तथा हवाई क्षेत्रमा सरकारले व्यवस्था गरेका करका दरप्रति असन्तुष्टि जनाउँदै नयाँ प्रस्ताव राखेका छन्। व्यवसायीहरूले पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संगठन, सम्मिलित विज्ञ समिति बनाएर गहन अध्ययन गर्नुपर्ने र घोषित करहरू 1 वर्षभित्र लागू हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेका छन्। व्यवसायीहरूले कोभिड-19 महामारीबाट भर्खरै लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउन भन्दै बजेटमा भएका घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर गर्ने बताएका हुन् भन्दै सरकारले यसतर्फ ध्यान दिनुपर्ने पनि उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै नेपाल पर्यटनका उपाध्यक्ष चन्द्रप्रसाद रिजालले नेपालमा फ्लाइट भाडा महँगो भएको बताउनुभयो। उहाँले सस्तो गन्तव्य भनिरहँदा भाडा दर भने महँगो भएको बताउनुभयो। उहाँले सरकारले करका दर हेरफेर गर्दा केमा बढाउने केमा घटाउने भन्ने कुनै पनि छलफल बिना नै भ्याट बढाइएको प्रति असन्तुष्टि पनि जनाउनु भएको छ। सरकारले नेपालमा हवाई टिकटमा भ्याट लगाउँदा विदेशी एजेन्सीबाट टिकट बुकिङ बढ्न सक्ने चेतावनी समेत व्यवसायीहरूले दिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा कार्यरत मेडिकल ल्याब टेक्नोलोजिस्ट अधिकृत 6औं तह लेखनाथ भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धानको आयोगले पक्राउ गरेको छ। उनलाई 50,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा शुक्रबार रकमसहित काठमाडौँको शङ्खमूलबाट पक्राउ गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। उहाँले ल्याब दर्ता प्रक्रिया अगाडि बढाउन सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटी गएको टोलीले भट्टराईलाई पक्राउ गरेको उहाँले बताउनुभयो। पक्राउ परेका भट्टराईमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। तराई र हिमाली जिल्लाको तुलनामा पहाडी क्षेत्र र काठमाडौँ उपत्यकाभित्रका जिल्लामा मूल्य वृद्धि बढी देखिएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति बान्डसित सीमा नाघेर 7.41% पुगेको छ। यस अवधिसम्ममा सबैभन्दा धेरै मूल्य वृद्धि काठमाडौँ उपत्यकामा 7.68%, पहाडमा 7.57% पुगेको छ। त्यस्तै तराई क्षेत्रमा 7.15% र हिमालमा 7.12% मुद्रास्फीति रहेको छ। वैशाख मसान्तसम्मको तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.54% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.89% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मर मसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 26.61%, रेस्टुरेन्ट तथा होटलको 14.87%, खाद्य तथा खाद्यजन्य पदार्थको 13.69%, दुग्ध पदार्थ तथा अण्डाको 10.41% र सुर्तीजन्य पदार्थको 8.49% ले बढेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा संस्कृति उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 15.75%, विविध वस्तु तथा सेवाहरूको 13.08%, शिक्षाको 10.56%, घरायसी उपभोग्य वस्तुहरूको 9.65% र फर्निसिङ तथा घरायसी उपकरणहरूको 8.27% ले बढेको उल्लेख छ। गएको वैशाख महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 3.31% रहेको छ। उपभोग्य वस्तुको थोक मूल्य 3.12% ले घटेको छ भने निर्माण सामग्रीको थोक मूल्य वृद्धि 2.68% रहेको उल्लेख गरिएको छ।
भारत सरकारले सहयोग स्वरूप दिने भनिएको मुर्रा जातका 15वटा राँगा नेपाल आइपुग्न अझै 2 महिना लाग्ने भएको छ। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले भारतले नेपाललाई उपलब्ध गराउने भनेको 15वटा मुर्रा राँगा आउन 2 महिना लाग्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको यो सहमति अहिले निकै चर्चाको विषय पनि बनेको छ। नस्लो सुधारका लागि नेपाल ल्याउन लागेको मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र ल्याइनेछ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लाहानमा व्यवस्थापन गरी ब्रिय उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा दानापानी व्यवस्थापनका लागि पशु विज्ञ खटिने जनाइएको छ। उन्नत नस्लका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भाधान गराई नस्ल सुधार गरिने योजना छ। भैँसी पालन पेसाबाट किसान पछि हट्दै गएको अवस्थामा आउने दिनमा भैँसीको नस्ल सुधारका कारण किसानलाई फाइदा पुग्ने पनि विश्वास गरिएको छ। हलेसी क्षेत्र खोटाङ बृहत पम्पिङ खानेपानी आयोजना अन्तर्गत दुधकोसीको पानी हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवाको भुङ्जु डाँडामा पुर्याइएको छ। हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडाको लुलीमाबाट दुधकोसीको पानी परीक्षण स्वरूप भुम्जु डाँडा निकालिएको हो। दुधकोसीबाट 150 mm को पाइप मार्फत 4500 मिटर माथि रहेको डाँडामा पानी निकालिएको संघीय खानेपानी ढल व्यवस्थापन आयोजना खोटाङका प्रमुख हेराकाजी महर्जनले जानकारी दिनुभयो। भुम्जु डाँडामा पानी निकाल्ने प्रयासको सफल परीक्षण भएसँगै स्थानीय उत्साहित भएका छन्। दुधकोसीको पानीलाई हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवाको भुम्जु डाँडा र हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानको काभ्री डाँडामा पानी निकालेर वितरण गर्ने लक्ष्यका साथ 2074 सालदेखि करिब 1 अर्बको लिफ्टिङ आयोजनाको काम अगाडि बढाइएको थियो। दुधकोसीको लुलीमाबाट भुम्जु डाँडा र महादेव बेसीबाट काभ्रे डाँडामा पानी निकाल्ने मेन लाइनको ठेक्का दिवा महादेव खिम्तीले गरिरहेको छ। महादेव खिम्तीले 2076 साल पुस 17 गतेसम्ममा 31 करोड 75 लाख 96 हजार रुपैयाँ भ्याट बाहेकमा सम्पन्न गर्ने गरी 74 साल 21 गते मेन लाइनको ठेक्का सम्झौता गरेको थियो। महादेव बेसीबाट काभ्रे डाँडामा पानी निकाल्नका लागि पम्प जडानको काम मात्र बाँकी रहेको संघीय खानेपानी ढल व्यवस्थापन आयोजनाको कार्यालयले जनाएको छ। जुम्लाका किसानलाई यति बेला मार्सी धान रोप्न नभ्याइ भएको छ। उनीहरू बिहानैदेखि रातिसम्म खेतमा व्यस्त हुने गरेका छन्। जेठको पहिलो हप्तादेखि असारको दोस्रो हप्तासम्म जिल्लाभर धान रोपाई हुने गरेको छ। पछिल्लो समय मार्सी धानको चामलले बजार पाएपछि किसानहरू मार्सी धान रोपाईप्रति आकर्षित हुन थालेका छन्। जुम्लामा उत्पादन हुने मार्सी चामलको माग देशभर बढिरहेकाले पनि मार्सी धान खेती वर्ष नै बढेको कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख गणेश अधिकारीले बताउनुभयो। जिल्लाका 7 गाउँपालिका 1 नगरपालिकाको सिन्जा चन्दननाथ क्षेत्र, तातोपानी, दोपाल गाउँ, गर्ज्याङकोट र विश्वकै उच्च ठाउँमा धान फल्ने पातारासी गाउँपालिकाको छुमचौरमा पनि स्थानीय काली मार्सी र रातो मार्सी धानको रोपाई धमाधम भइरहेको छ। जिल्लामा 2850 हेक्टरमा धान खेती हुने गरेको छ। त्यसमध्ये 1200 हेक्टरमा मार्सी धानको खेती हुने गरेको कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख अधिकारीको भनाइरहेको छ। गएको वर्षको असोज महिनाको बाढी पहिरोले सिन्जा गाउँपालिकाका 42 वटा कुलोमा क्षति गरेको थियो। गाउँपालिकाको लगानी र स्थानीय बासिन्दाको जनश्रमदानबाट 28 वटा कुलो पुनर्निर्माण भई सञ्चालनमा आएपछि सिन्जाका प्रायजसो क्षेत्रमा धान रोपाई सुरु भएको सिन्जा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मित्रलाल धितालले जानकारी दिनुभएको छ। नेपाली उद्योगी व्यवसायको बढ्दो दबावपछि रूपन्देहीको बेलहिया नाका सीमा नाकामा कडाई गर्न थालिएको छ। भारतीय बजारबाट बिना भन्सार सामान भित्र्याउँदा स्वदेशी बजार र राजस्व लक्ष्य समेत घट्दै गएको अवस्थामा उद्योगी व्यवसायीहरूको समेत माग पूरा गर्दै भन्सार नाकामा कडाई थालिएको हो। सीमावर्ती बजारमा हुने अवैध कारोबारलाई निरुत्साहित गर्न रूपन्देहीको बेलहिया नाकामा 100 रुपैयाँभन्दा बढी मूल्यका सामानमा अनिवार्य भन्सार तिराउन थालिएको छ। यो प्रक्रियाले यताको उद्योगी व्यवसायीहरू खुसी भए पनि केही उपभोक्ताले भने गलत भएको दाबी गरेका छन्। भारतको सुनौली बजारमा गएर दैनिक 2 करोड रुपैयाँसम्म सामान नेपाली किनमेल गर्ने गरेको निजी क्षेत्रको दाबी छ। रूपन्देहीको बेलहिया नाका नेपालकै दोस्रो ठुलो भन्सार नाका हो। दैनिक उपभोग्य सामानदेखि विवाह, व्रतबन्ध, पूजाआजाका लागि समेत गुल्मी, पाल्पा, अर्घखाँची लगायतका जिल्लाबाट नेपालीहरू दैनिक जाने गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले सीमा नाका चेक जाँचमा कडाई सकारात्मक कार्य भएको बताउनुभयो। उहाँले यो कार्यले स्थानीय बजार चलायमान हुनुका साथै देशको समग्र अर्थतन्त्रमा समेत प्रभाव पर्ने दाबी गर्नुभएको छ। भन्सारमा अहिले नियमन अनुसार भन्सार दर दिनुपर्ने बताउँदै आएका छन्। नेपालमा 100 रुपैयाँभन्दा बढी मूल्यमा कुनै पनि सामान आयात गर्दा अनिवार्य भन्सार महसुल तिर्नुपर्ने कानुनी प्रावधान छ। तर व्यवहारिक पक्ष भन्दै यसअघि यो नियम कडाइका साथ कार्यान्वयन गरिएको थिएन। भन्सार नतिरी सामान वितरण नदिनु रूपन्देहीको भैरवा भन्सार कार्यालय बेलहिया नाकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सारमा कार्यरत कर्मचारी कडाइका साथ खटाइएको छ। भन्सार शुल्क तिर्नेको लाइन देखिन थालेको छ। उनीहरूले पारीबाट किनमेल गरी फर्केकालाई भन्सार प्रज्ञापन पत्र कटाएर भन्सार तिराउने गरेका छन्। भैरवा भन्सार कार्यालयका प्रमुख मणिराम पौडेल
दिल्ली भारतीय बजारबाट किनमेल गरी फर्कनेलाई भन्सार तिरेर मात्र छाडिएको बताउनुभयो। पौडेलले तस्करीको सामान व्यवसायले खरिद गर्न नहुने बताउँदै अवैध कारोबारबारे व्यवसायले सूचना दिएर सहयोग गर्नुपर्ने बताउँदै आएका छन्। चालू आर्थिक वर्षको 10 महिनामा कुल वस्तु व्यापार घाटा 15.9%ले कमी आई 12 खर्ब 4 अर्ब 42 करोड कायम भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार गत आर्थिक वर्षको सोही अवधिमा यस्तो घाटा 24.9% बढेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 9.8% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 10.8% थियो। चालू आर्थिक वर्षको वैशाखसम्ममा कुल वस्तु आयात 16.8%ले कमी आई 13 खर्ब 35 अर्ब 32 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 28%ले बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 15.1%, 21% र 18.6%ले कमी आएको छ। वस्तुगत आधारमा रासायनिक मल, स्पोन्ज, आइरन, सुन, पेट्रोलियम पदार्थ, कागज लगायतका वस्तुको आयात बढेको छ भने सवारी साधन तथा स्पेयर पार्ट्स, एमएस विलिट, त्यस्तै गरी औषधि, अन्य मेसिनरी तथा पार्ट्स, दूरसञ्चारका उपकरण तथा पार्ट्स लगायतका वस्तुको आयात घटेको उल्लेख छ। समीक्षा अवधिमा कुल वस्तु निर्यात 24.5%ले कमी आई 130 अर्ब 90 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 59.8%ले वृद्धि भएको थियो। चालू आर्थिक वर्षबाट प्रति महिना औसत 1 खर्ब रेमिटेन्स आउन थालेको छ। चालू आर्थिक वर्ष 2079-80 को पहिलो 10 महिना साउनदेखि वैशाखमा औसत 10 खर्ब 5 अर्ब 18 करोड रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो परिमाणमा गत वर्षको यस्तै अवधिको तुलनामा 23.4%ले बढी हो। अघिल्लो वर्षको यस्तै अवधिमा विप्रेषण आप्रवाह 0.5%ले बढेको थियो। 10 महिनाको अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13.4%ले बढेर 7 अर्ब 70 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.2%ले घटेको थियो। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 51.4%ले बढेको छ। 10 महिनामा 4,21,279 जना श्रमिक नयाँ श्रम स्वीकृति लिएर विदेश गएको उल्लेख छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 3.7%ले बढेर 2,38,976 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 185.5%ले बढेको थियो। अमेरिकामा एल निनोको कारण गर्मी र प्रतिकूल मौसमको चेतावनी दिएको छ। अमेरिकी राष्ट्रिय महासागरीय तथा वायुमण्डलीय NOAA वैज्ञानिकहरूले एल निनो जलवायु परिवर्तन आउन लागेको र यसले चरम मौसम र उच्च तापक्रमको जोखिम बढाएको बताएको बीबीसीले जनाएको छ। एल निनो समुद्रको पानी सामान्यतया भन्दा बढी तातेको अवस्था हो। प्रशान्त महासागरको सतह माथिको तापक्रममा 0.5 डिग्री सेल्सियस भन्दा बढी तापक्रम वृद्धि कायम रहेको अवस्थामा त्यसको विश्वव्यापी असर पर्ने गर्छ। यो असरले वायुको नियमित प्रणालीलाई खलबल्याउँदा पैदा हुने अवस्था नै एल निनो प्रवाह हो। भूमध्य रेखा नजिकैको मध्य र पूर्वी प्रशान्त महासागरमा समुद्रको सतहको तापक्रम पछिल्लो पटक सन् 2018-19 औसतभन्दा बढी तातो भएका कारण मौसमको सामान्य ढाँचामा परिवर्तन भएको थियो। यो अवस्था औसतमा हरेक 2 देखि 7 वर्षमा देखिने गर्छ। NOAA का जलवायु वैज्ञानिक मिचेल लेउरेक्सका अनुसार यसको शक्तिको आधारमा एल निनोले विश्वका केही ठाउँहरूमा भारी वर्षा र खडेरीको जोखिम बढाउने जस्ता विभिन्न प्रभावहरू निम्त्याउन सक्छ। यस हप्ता अस्ट्रेलियाले एल निनोले भीषण डढेलोको जोखिममा रहेको क्षेत्रमा अत्याधिक न्यानो र सुक्खा मौसम निम्त्याउने चेतावनी दिएको थियो भने जापानले एल निनोले वसन्तका लागि आंशिक रूपमा तापक्रम बढाउने बताएको थियो। अफगानिस्तानको उत्तरी प्रान्त बदख्शान स्थित एउटा मस्जिदमा भएको एक विस्फोटमा परि कम्तीमा 11 जनाको मृत्यु भएको छ। घटनामा 50 जना घाइते भएका छन्। गत मङ्गलबार बिहान आत्मघाती विस्फोटमा मारिएका बदख्शान प्रान्तका डेप्युटी गभर्नर निसार अहमदीको अन्तिम संस्कारका लागि प्रार्थना चलिरहेका बेला बिहिबार यो विस्फोट भएको थियो। प्रान्तीय राजधानी फैजाबादमा भएको उक्त विस्फोटमा सो प्रान्तका पूर्व प्रहरी प्रमुख समेत मारिएका छन्। घटनाको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन, तर अफगानिस्तानमा सक्रिय आइएस समूहले विस्फोट गराएको हुन सक्ने आशंका तालिबान सरकारले गरेको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोप्य कागजात चुहावट र दुरुपयोगको आरोपमा अभियोग लगाइएको छ। अर्को वर्ष हुने राष्ट्रपतीय निर्वाचनको तयारीमा रहेका ट्रम्पलाई व्हाइट हाउसको गोप्य कागजात तोडमोड गरेको तथा दुरुपयोग गरेको कसुरमा अभियोग लगाइएको स्वयं ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ मार्फत बताएका छन्। फ्लोरिडाको मायामीमा रहेको संघीय अदालतमा आउँदो मङ्गलबार ट्रम्प हाजिर हुनुपर्नेछ। उनी विरुद्ध गोप्य कागजात सम्बन्धी विभिन्न 7वटा मुद्दा लगाइएको छ। पूर्व राष्ट्रपति ट्रम्पलाई गत अप्रिलमा म्यानहट्टन फौजदारी अदालतमा 36
36 वटा अपराधको अभियोग लगाइएको थियो। संघीय अदालतले भने ट्रम्पलाई पहिलो पटक बोलाएको हो। पछिल्लो अभियोजनले ट्रम्पको चुनावी अभियानलाई धक्का पुग्नेछ। यो अभियानबारे अमेरिकाका सरकारी निकायहरू नै बेखबर थिए। अमेरिकी गुप्तचर सेवा र अमेरिकी मार्शलहरूले आरोपको बारेमा अग्रिम सूचना पाएका थिएनन्। पूर्व राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा घोषणा गरेपछि मात्र उनीहरूले यस विषयमा जानकारी पाएका हुन्। अमेरिकी गोप्य सेवाले पूर्व राष्ट्रपतिको सुरक्षा हेर्ने गर्दछ भने मार्शलहरूले अदालत र न्यायाधीशहरूको सुरक्षाको प्रबन्ध मिलाउने गर्छन्। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ नेपाली समयअनुसार समाचारपाटी न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।